नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा विघटनका विरुद्ध परेका रिटमाथि सोमबारको बहस हेर्दा हेर्दैमा सकियो। मंगलबार पनि बहस हुने, प्रतिनिधि सभा विघटन भए संविधान नै बाँकी नरहने अधिवक्ता दिनमणि पोखरेलको दावी। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले बालुवाटारमा दर्ता गरायो ओलीलाई स्पष्टीकरण सोधेको पत्र। प्रधानमन्त्री ओलीले भेट्न समय नदिएपछि गेटमै पत्र दर्ता। सम्झौता अवधि सकिदा पनि सबै उखु किसानले पाएनन् भुक्तानी। चारवटा उद्योगबाट 54 करोड रुपैयाँ उखु किसानको खातामा गयो, अझै केही रकम बाँकी। रुसी विपक्षी नेता अलेक्सी नवाल्नीलाई जर्मनीबाट मस्को फर्किएको केही समयमै हिरासतमा लियो। बाइडनको टोलीद्वारा निन्दा, तुरन्त रिहा गर्न माग, अन्य कयन अभियानकर्मीहरू पनि पक्राउ। र बागमती प्रदेशको प्रधानमन्त्री पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित। सुदूरपश्चिम प्रदेश 180 रनको फराकिलो अन्तरले पराजित। अर्को खेलमा गण्डकीसँग प्रदेश 1 को हार। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनका विरुद्ध परेका रेटमाथि सोमबार भएको बहस सकिएको छ। संवैधानिक इजलासमा आइतबारदेखि विषय केन्द्रित बहस प्रारम्भ भएको हो। सोमबारको बहस हेर्दा हेर्दैमा सकिएको छ, अब मंगलबार पनि बहस हुनेछ। सोमबारको बहसमा अधिवक्ता दिनमणि पोखरेलले लामो बहस गरेका थिए। उनले प्रतिनिधि सभा विघटन भए संविधान नै बाँकी नरहने बताए। अधिवक्ता पोखरेलले संविधान उल्लङ्घन गरी भएको निर्वाचनले प्रणाली बिगार्ने तर्क गरेका छन्। सरकारले पुस 5 मा प्रतिनिधि सभा विघटन गर्दै आगामी वैशाख 17 र 27 का लागि निर्वाचनको मिति तोकेको छ। त्यसमाथि पोखरेलले आफ्नो धारणा राखेका हुन्। प्रणाली बचाउनका लागि निर्वाचनमा जानुपर्छ, तर संविधान उल्लङ्घन गरी भएको निर्वाचनले प्रणाली नै बिगार्न सक्छ। उनले भने पोखरेलले निर्वाचनका लागि अवलम्बन गरिएको बाटो कानूनसम्मत छ कि छैन हेर्नुपर्ने बताए। संविधान अनुसार निर्वाचन नभएमा त्यसले झन आघात पुर्याउने र सदनले निकास दिन नसके मात्रै ताजा जनादेशमा जाने संविधानमा व्यवस्था रहेको उनको तर्क थियो। सोमबारको सुनवाईमा रिट निवेदकका तर्फबाट अधिवक्ताहरू दिनमणि पोखरेल, सरोज कृष्ण घिमिरेले बहस गरेका थिए। आइतबारको बहसमा 4 जनाले बहस गरेका थिए। प्रतिनिधि सभा विघटनका विरुद्धमा सर्वोच्चमा 13 रिट परेका थिए। त्यसमाथि संवैधानिक इजलासमा बहस भइरहेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको नभई संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको विघटन गरेको बताएका छन्। सोमबार अखिल नेपाल महिला संघ केन्द्रीय समितिको बैठकमा बोल्दै प्रचण्डले प्रधानमन्त्री ओलीलाई संसद विघटन गर्ने अधिकार नभएको बताए। केपी ओलीले विघटन गरेको संसद होइन, संसद विघटन गर्ने उहाँलाई कुनै अधिकार छैन। उहाँले विघटन गरेको संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको विघटन हो, उनले भने। प्रचण्डले प्रतिनिधि सभा विघटनका विरुद्ध जनताले संघर्ष गर्नुपर्ने बताए। नेपाली जनताले 70 वर्ष लडेर ल्याएको यो उपलब्धिको रक्षाको लागि फेरि एकपटक संघर्षको मैदानमा उत्रिनुको विकल्प छैन, उनले भने। संघर्षको विकल्प नदेखेरै आफूहरूले जनताको अदालतमा जान चाहेको बताए। जनताको अदालत दहरूसँग उभियो भने सर्वोच्च अदालतलाई पनि सजिलै होला, निर्वाचन आयोगलाई पनि सजिलै होला। मेरो मनसाय र हाम्रो मनसाय त पार्टीलाई बलियो बनाउने, देशमा राजनीतिक स्थायित्व ल्याउने, समाजवादको आधार तयार पार्ने कुरा थियो। तर उहाँको त पावर क्याप्चर गर्ने मात्रै कुरा रहेछ, प्रधानमन्त्री हुने कुरा मात्रै रहेछ। अरू सबै सहमतिहरू कृति रहेछन् भनेको त अहिले आएर पार्टीले तपाईँहरूले देखिसक्नुभयो, पार्टीको बहुमतको निर्णय मान्ने होइन, सदनको बहुमतको निर्णय मान्ने होइन, पार्टीको चाहिँ आधिकारिक लाइन मान्ने होइन, बरु त्यो मान्नुपर्ने अवस्था आउँछ भने संविधानै सिद्ध्याइदिने। प्रचण्डले ओलीकै कारण पार्टीमा समस्या आएको बताए। ओलीले पार्टी एकता गर्दा 2 पाइलट चाहिन्छ भनेको उल्लेख गर्दै उनले पछि भने अर्को पाइलटलाई पछाडि बस, म एक्लै प्लेन हाँक्छु भनेपछि कुरा बिग्रिएको प्रचण्डले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिएको स्पष्टीकरण पत्र बालुवाटारमा दर्ता गराएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्ड नेपाल पक्षका नेताहरूले स्पष्टीकरण पत्र दर्ता गराएका हुन्। स्पष्टीकरण पत्र लिएर स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, मुकुन्द न्यौपाने र केन्द्रीय सदस्य श्रीराम ढकाल बालुवाटार पुगेका थिए। तर उनीहरूलाई भेट्न प्रधानमन्त्री ओलीले समय नदिएपछि गेटमा नै पत्र दर्ता गराएर फर्किएका हुन्।
ओलीलाई सोधिएको स्पष्टीकरण पत्र लिएर बालुवाटार पुगेका थियौँ। गेटबाट भित्र जान नदिएपछि गेटमा नै पत्र दर्ता गराएर हामी बालुवाटारबाट फर्किएका छौँ। स्थायी कमिटी सदस्य मुकुन्द नेउपानेले नेपाल लाइभसँग भने, माघ 2 गते बसेको प्रचण्ड नेपाल पक्षको स्थायी कमिटी बैठकले ओलीलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। पार्टीको विधान विपरीत भेला र निर्णय गरेको भन्दै प्रचण्ड नेपाल पक्षले ओलीलाई स्पष्टीकरण सोधेको हो। हरेक वर्ष हुने रासायनिक मल अभावको समस्या समाधान गर्न सरकारले भारतसँग G2G प्रक्रियाबाट मल ल्याउने तयारी गरेको छ। वार्षिक मागको निश्चित प्रतिशत मल G2G अर्थात् सरकारबाट खरिद गर्ने गरी सम्झौताको तयारी थालेको छ। G2G प्रक्रियामा जाँदा बारम्बार दोहोरिने मल अभावको समस्या हट्ने विश्वासमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय पुगेपछि सरकारले यस्तो तयारी थालेको हो। मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीका अनुसार सरकारले हरेक वर्ष कम्तीमा 2 लाख मेट्रिक टन मल G2G प्रक्रियाबाट खरिद गर्ने गरी सम्झौता हुनेछ। 5 वर्षसम्मका लागि यस्तो सम्झौता हुने सचिव कार्कीले जानकारी दिए। मल खरिदका लागि G2G सम्झौता गर्दा सरकारले पहिलो प्राथमिकतामा भारतलाई र भारतले असहमति जनाएमा मात्रै तेस्रो मुलुकसँग सम्झौताको प्रक्रिया अगाडि बढाइनेछ। सरकारले गत भदौमा बङ्गलादेशसँग 50,000 मेट्रिक टन युरिया मल खरिदका लागि G2G गर्नुअघि भारतसँग पनि प्रस्ताव गरेको थियो, तर भारतले त्यो बेला मल उपलब्ध गराउन नसक्ने भन्दै सम्झौता गर्न मानेको थिएन। यस्तै 3 वर्ष अघि पनि नेपालले 5 वर्षका लागि मल खरिदमा G2G गर्न प्रस्ताव पठाएको थियो। एकैपटक 9,35,000 मेट्रिक टन मल किन्नका लागि सम्झौता गर्ने तर आवश्यकता हेरेर हरेक वर्ष मल ल्याउने गरी नेपालले पठाएको प्रस्तावमा भारतले आनाकानी गर्दै आएको थियो। त्यस्तै नेपालभित्र रासायनिक मलको भण्डारण क्षमता बढाउनका लागि संरचना निर्माणको कामलाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको जनाएको छ। चिनी उद्योगीहरूले उखु किसानलाई तिर्न बाँकी बक्यौदा दिलाउने भन्दै सरकारले किसानसँग गरेको 21 दिने सम्झौताको समय सीमा सकिएको छ। तर यो अवधिमा पनि उद्योगीले किसानको सबै रकम नतिरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। चिनी मिलबाट पाउनुपर्ने रकम भुक्तानीको माग राख्दै गत मङ्सिर 28 गतेबाट आन्दोलन सुरु गरेका उखु किसानले पुस 13 गते सरकारसँग 4 बुँदे सम्झौता गरेका थिए। उद्योग मन्त्रालयका प्रतिनिधि र किसान बीच भएको उक्त सम्झौतामा चिनी उद्योगीले किसानलाई 3 हप्ता अर्थात 21 दिनभित्र सबै रकम तिरिसक्नुपर्ने उल्लेख थियो। तर मन्त्रालयले उपलब्ध गराएको आइतबारसम्मको बक्यौदा भुक्तानी विवरण अनुसार चिनी उद्योगले सबै रकम नतिरेको देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर नारायण रेग्मीले पछिल्लो पटक चिनी उद्योगीहरूले अधिकांश किसानको रकम चुक्ता गरे पनि अझै केही किसानले नपाएको बताए। 4 वटा उद्योगबाट करिब 54 करोड रुपियाँ बराबर उखु किसानको खातामा गइसकेको छ, अझै केही रकम बाँकी छ उनले भने। मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार उखु किसानलाई 35 करोड रुपियाँभन्दा बढी तिर्न बाँकी रहेको श्रीराम सुगर मिलले आइतबारसम्ममा 31 करोड रुपियाँ तिरेको देखिएको छ भने अझै 4 करोड बढी तिर्न बाँकी छ। त्यस्तै 30 करोड रुपियाँ तिर्न बाँकी रहेको अन्नपूर्ण सुगर मिलले 13 करोड रुपियाँ तिरेको छ भने 10 करोड 74 लाख रुपियाँ बराबर तिर्न बाँकी रहेको छ। लुम्बिनी सुगर मिलले 8 करोड रुपियाँ र 4 करोड 70 लाख रुपियाँ बराबर बकेउदा रहेको इन्दिरा सुगर मिलले 2 करोड रुपियाँ बराबर मात्रै भुक्तानी दिएको देखिएको छ। उखु किसानले चिनी उद्योगीहरूबाट 90 करोड बढी बक्यौता रहेको बताउँदै आएका छन् भने मन्त्रालयले 76 करोड रुपियाँ बराबर मात्रै रहेको तथ्याङ्क दिने गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। स्नायु विषको प्रयोगका कारण झण्डै ज्यान गुमाएका रुसी विपक्षी नेता अलेक्सी नभाल्नीलाई महिनौपछि जर्मनीबाट मस्को फर्किएको केही समयमै हिरासतमा लिइएको छ। उनलाई पक्राउ गरेको प्रति पश्चिमा नेताहरूले मस्कोको निन्दा गरेका छन्। क्रेमलिनका आलोचक 44 वर्षीय नभाल्नीलाई विमानस्थलको पासपोर्ट नियन्त्रण कक्षबाट प्रहरीले हिरासतमा लिएका थिए। उनलाई अभिवादन गर्न मस्कोको नुकोभो विमानस्थलमा भेट जम्मा भएपछि उनको विमान अनेत्रै ओह्रालिएको थियो। नभाल्नीले उनलाई 20 दिने कार्यका पछाडि रुसी अधिकारीहरू रहेको बताएका छन्। खोज पत्रकारहरूले उनको आरोप सही भएको बताएका छन्, तर क्रेमलिनले त्यसलाई अस्वीकार गरेको छ। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडनको टोलीले नभाल्नीलाई तुरन्त रिहा गर्न माग गरेको छ। बाइडनले राष्ट्रिय सुरक्षा सल्लाहकारमा मनोनित गरेका जेक सुलिभानले नभाल्नीको ज्यान लिने कोसिस गरेकाहरूलाई जवाफदेही बनाउन पनि आह्वान गरेका छन्। अन्य पश्चिमा नेताहरूले पनि नभाल्नीको पक्राउको निन्दा गरेका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले नभाल्नीको पक्राउलाई अस्वीकार्य भनेका छन्। मस्कोको सेरेमेतेभो विमानस्थलमा पक्राउ पर्नु केही मिनट अगाडि आफ्ना समर्थक तथा सञ्चारकर्मीलाई नभाल्नी म सही छु भन्ने मलाई थाहा छैन, मलाई कुनै डर छैन भनेका थिए। यसअघि आइतबार उनको विमान उत्रिने
भनिएको नुकोभो विमानस्थलमा अतिरिक्त दङ्गा प्रहरी खटाइएको तथा सुरक्षा बन्दोबस्त गरिएको थियो। कैयन अन्य अभियानकर्मीहरू पनि पक्राउ परेको रुसी संचार माध्यमले जनाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बागमती प्रदेशले प्रधानमन्त्री पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। सोमबार भएको खेलमा बागमतीले सुदूरपश्चिमलाई 180 रनको फराकिलो अन्तरले हराएको हो। त्रिवी क्रिकेट मैदानमा 300 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको सुदूरपश्चिमले 21 ओभरमा सबै विकेटको क्षतिमा 119 रन मात्रै बनाउन सक्यो। अग्रपङ्क्तिका चार खेलाडी शून्यमा आउट हुँदा सुदूरपश्चिमले सुरुमै दबावमा खेलेको थियो। नारायण जोशीले अभिजित 44, अर्जुन साउदले 31 र किरण थगुन्नाले 24 रन बनाउन बाहेक अन्य खेलाडीले दोहोरो अङ्क पनि बनाउन सकेनन्। बलिङतर्फ बागमतीका राम नरेश गिरीले 4 र नन्दन यादवले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 299 रन बनाएको थियो। बागमतीका लागि पृथ्वीराज कोटाले सर्वाधिक 84, आदिल खानले 63 रन बनाउँदा कप्तान ज्ञानेन्द्र मल्ल र विपिन आचार्यले समान 32-32 रन बनाए। बलिङतर्फ नारायण जोशीले 3 विकेट लिँदा भोजराज भट्ट र सन्तोष भट्टले समान 2-2 विकेट लिए। यस्तै अर्को खेलमा प्रदेश एकले लगातार दोस्रो हार बेहोरेको छ। प्रदेश एकले गण्डकी प्रदेशसँग 2 विकेटको हार बेहोरेको हो। यसअघि एफएफ क्लबसँग पहिलो खेलमा 135 रनको हार बेहोरेको प्रदेश एक दोस्रो खेलमा पनि पराजित भएको छ। यो हारसँगै प्रदेश एकको सेमी फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। यता गण्डकी प्रदेशको भने यो पहिलो जित हो। यसअघि भएको खेलमा गण्डकी प्रदेश आर्मी क्लबसँग 98 रनले हारेको थियो। 103 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको गण्डकी प्रदेशले 37 ओभरमा 8 विकेटको क्षतिमा लक्ष्य भेटायो। गण्डकीको जितमा अर्जुन कुमार र दीपक डुम्रेले समान 35-35 रन बनाए। शुभाङ्कर उराव र मनिष थापाले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश एकले 27.4 ओभरमा सबै विकेटको क्षतिमा 102 रन मात्रै बनाएको थियो। प्रदेश एकका लागि कप्तान सिद्धान्त लोहनीले 24 र मनिष थापाले 22 रन बनाए। गण्डकी प्रदेशका बलर विशाल पौडेलले प्रधानमन्त्री कपको यो संस्करणमा ह्याट्रिक विकेट लिए। मूलपानी क्रिकेट मैदानमा 21 वर्षीय विशालले आफ्नो 7 ओभरमा ह्याट्रिक विकेट लिएका हुन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटनका विरुद्ध परेका रिटमाथि सोमबारको बहस हेर्दा हेर्दैमा सकियो। मंगलबार पनि बहस हुने प्रतिनिधि सभा विघटन भए संविधान नै बाँकी नरहने अधिवक्ता दिनमणि पोखरेलको दावी। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षले बालुवाटारमा दर्ता गरायो ओलीलाई स्पष्टीकरण सोधिएको पत्र। प्रधानमन्त्री ओलीले भेट्न समय नदिएपछि गेटमै पत्र दर्ता। सम्झौता अवधि सकिँदा पनि सबै उखु किसानले पाएनन् भुक्तानी। 4 उद्योगबाट 54 करोड रुपैयाँ उखु किसानको खातामा गयो, अझै केही रकम बाँकी। रुसी विपक्षी नेता अलेक्सी नवाल्नीलाई जर्मनीबाट मस्को फर्किएको केही समयमै हिरासतमा लियो। बाइडनको टोलीद्वारा निन्दा, तुरन्त रिहा गर्न माग। अन्य कैयन अभियानकर्मीहरू पनि पक्राउ। र बागमती प्रदेशको प्रधानमन्त्री पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित। सुदूरपश्चिम प्रदेश 180 रनको फराकिलो अन्तरले पराजित। अर्को खेलमा गण्डकीसँग प्रदेश एकको हार। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।